नमस्कार साथीहरु म भेश छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल प्रोग्राममा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरुसँग एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगेर उपस्थित भइसकेको छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई नेपाल आयल निगम लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। नेपाल आयल निगम लिमिटेडले विभिन्न पदहरुको लागि धेरै संख्यामा कर्मचारीहरुको माग गरेको छ। नेपाल आयल निगम लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्नको लागि तपाईको क्वालिफिकेसनको कुरा गर्दाखेरि तपाईँ आर्ट पास, एसएलसी, टिएसएलसी त्यस्तै प्लस टू र ब्याचलर पास गर्नुभएको छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई नेपाल आयल निगम लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै यस जब भ्याकेन्सीमा हामीले कसरी अनलाइनबाट एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। यदि तपाईँ पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब ढिलो नगरी हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ। अब तपाईँले यहाँ नेपाल आयल निगम लिमिटेडको सूचना यहाँ देख्न सक्नुहुनेछ। यसको सूचना नम्बर 7/2077 रहेको छ। यो सूचना आज मिति 2078 साल 3 महिना 30 गतेका दिन प्रकाशित भएको हो। अब म तपाईँहरूलाई यस सूचनाको बारेमा सम्पूर्ण कुराहरूको जानकारी गराउन गइरहेको छु। यस निगममा रिक्त रहेका देहाय बमोजिमका पदहरू खुल्ला प्रतियोगिताद्वारा छनौट गरी स्थायी रूपमा पूर्ति गर्नका लागि इच्छुक योग्य नेपाली नागरिकहरूबाट jobs.noc.org.np/openमा गई अनलाइन मार्फत यो सूचना गोर्खा पत्रमा प्रकाशित भएको मितिले 21 दिनभित्र र दोब्बर दस्तुर तिरी म्याच सकिएको 7 दिनभित्र दरखास्त फारम भर्न हुन दरखास्त फारम पेश गर्न हुन आह्वान गरिएको छ भनेर लेखिएको छ र दरखास्त पेश गर्ने सम्बन्धी विस्तृत जानकारी उक्त वेबसाइटमै दिएको बेहोरा समेत अनुरोध छ भनेर भनिएको छ। तपाईँले यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र यानि कि साउनको 20 गतेभित्र सिङ्गल दस्तुरमा र डोब दस्तुर तिरी तपाईँहरूले साउनको 27 गतेसम्म अनलाइन फारम भर्न सक्नुहुनेछ र तपाईँहरूले अनलाइन फारम भर्नको लागि jobs.noc.org.np/openमा गई अनलाइन फारम भर्न पर्ने हुन्छ। सबैभन्दा पहिले म तपाईँहरूलाई यस सूचनाको बारेमा जानकारी दिनेछु। कुन पदको लागि यो सूचना खुलाइएको छ, कति सङ्ख्यामा खुलाइएको छ, तपाईँको न्यूनतम शैक्षिक योग्यता के हुनुपर्छ, यी सम्पूर्ण कुराको जानकारी दिइसकेपछि मैले तपाईँहरूलाई हामीले कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउनेछु। त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। अब म तपाईँहरूलाई कुन कुन पदहरूको लागि यो भ्याकेन्सी खुलाएको छ सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु। अब तपाईँले हाम्रो यहाँ पद र तह देख्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले यहाँ सेवा र समूह रहेको छ। त्यस्तै गरी तपाईँले यहाँदेखि विज्ञापन नम्बर हेर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँको खुल्ला समावेशी कुन हो तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ। त्यस्तै गरी कतिजनाको सङ्ख्यामा यो भ्याकेन्सी खुलाइएको छ तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ र तपाईँको आवश्यक न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्नेछ तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ। हाम्रो पहिलो पद सहायक प्रबन्धक प्रशासन रहेको छ, जसको तह चाहिँ 6 रहेको छ। यसको लागि सेवा र समूहको कुरा गर्दाखेरि यो अप्राविधिक प्रशासन सेवा समूहको रहेको छ। यसको विज्ञापन नम्बर 50/2077/78 रहेको छ। यो चाहिँ हाम्रो खुल्ला रहेको छ। यसको लागि 1 जनाको सङ्ख्या माग गरिएको छ। सहायक प्रबन्धकको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यताको कुरा गर्दाखेरि तपाईँले मान्यता प्राप्त शिक्षण संस्था र सम्बन्धित विषयमा स्नातक तह वा स्वतः उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो अर्को पद सहायक प्रबन्धक रहेको छ, जसलाई लेखा तह 6 भनेर भनिएको छ। यसको सेवा समूहको कुरा गर्दाखेरि अप्राविधिक लेखा रहेको छ। यसको लागि हाम्रो विज्ञापन नम्बर 51/52/53 रहेको छ, जस अन्तर्गत खुल्ला आदिवासी जनजाति त्यस्तै गरी पिछडिएको क्षेत्रको लागि खुलाइएको छ। यसको लागि जम्मा खुल्लातर्फबाट 2 जना, आदिवासी जनजाति तर्फबाट 1 जना र पिछडिएको क्षेत्रबाट 1 जनाको गरी जम्मा 4 जनाको सङ्ख्या माग गरिएको छ। यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्था र व्यवस्थापन, जनप्रशासन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र मध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा स्वतः उत्तीर्ण गरेको हुनुपर्नेछ। तपाईँले यी विषयहरूमा ब्याचलर पास गरेको हुनुपर्नेछ अथवा स्वतः उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो अर्को पद सहायक प्रबन्धक रहेको छ, जसको लागि कम्प्युटर भनेर भनिएको छ र यसको लागि तह 6 भनिएको छ। यसको सेवा समूह प्राविधिक/विविध भन्ने रहेको छ। यसको लागि यहाँ विज्ञापन नम्बर 54/55 रहेको छ, जसको लागि खुल्ला र महिला गरी 1-1 जना गरी 2 जनाको सङ्ख्या माग गरिएको छ। यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्था तह सम्बन्धित विषयमा स्नातक तह वा स्वतः उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो चौथो पद वरिष्ठ सहायक रहेको छ, जसको लागि लेखा तह 5 भनिएको छ।
यसको सेवा समूह अप्राविधिक लेखा रहेको छ। यसको विज्ञापन नम्बर 56 रहेको छ। यसका लागि खुल्ला तर्फबाट एक जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। वरिष्ठ सहायकको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्था त व्यवस्थापन वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र गणित तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषयले प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो अर्को पद वरिष्ठ सहायक रहेको छ, जसको लागि ल्याब तह 5 भनिएको छ। यो प्राविधिक अथवा ल्याब रहेको छ। यसको विज्ञापन नम्बर 57 रहेको छ। यसको लागि खुल्ला तर्फबाट एकजनाको संख्या माग गरिएको छ। र वरिष्ठ सहायकको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्था र विज्ञान विषय अन्तर्गत केमेस्ट्री विषयमा स्नातक तह वा सोसर परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो छैठौँ पद वरिष्ठ सहायक रहेको छ, जसलाई कम्प्युटर तह 5 भनिएको छ। यसको सेवा समूह हाम्रो प्राविधिक विविध रहेको छ। यसको विज्ञापन नम्बर 58 रहेको छ, जस अन्तर्गत पिछडिएको क्षेत्रबाट एकजनाको संख्या माग गरिएको छ। यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयले प्रवीणता प्रमाणपत्र तह यानि कि +2 वा सोसर उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र वा सोसर उत्तीर्ण गरी रजिस्ट्रार संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर सम्बन्धी कम्प्युटरको बेसिक अफिस प्याकेज विथ डाटाबेस तालिम प्राप्त गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 7 अन्तर्गत हाम्रो पद चाहिँ सहायक रहेको छ, जसलाई मेकानिकल मिस्त्री तह 4 भनिएको छ। यसको सेवा समूह चाहिँ प्राविधिक इन्जिनियरिङ रहेको छ। यसको लागि विज्ञापन नम्बर 59 र 60 गरी खुल्ला र अपाङ्गको तर्फबाट एकजना गरी 2 जनाको संख्या माग गरिएको छ। यसको लागि तपाईँले टिएसएलसी एसएलसी वा प्रवेशिका परीक्षा एसइई ग्रेड सी उत्तीर्ण र मान्यता प्राप्त प्राविधिक शिक्षालयबाट मेकानिकल सम्बन्धी कम्तीमा 1 वर्षको तालिम अथवा मेकानिकल कामको 3 महिनाको अनुभव प्राप्त गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो 8 पद टेक्निसियन तहविहीन रहेको छ, जसको सेवा समूह चाहिँ प्राविधिक इन्जिनियरिङ रहेको छ। यसको लागि हाम्रो विज्ञापन नम्बर 61, 62, 63 गरी खुल्ला महिला र मधेसी तर्फबाट 4 जनाको संख्या माग गरिएको छ, जस अन्तर्गत खुल्लातर्फ 2 जना, महिलातर्फ 1 जना र मधेसीतर्फ 1 जनाको संख्या माग गरिएको छ। यसको लागि तपाईँले टिएसएलसी परीक्षा वा प्रवेशिका परीक्षा एसइई ग्रेड सी उत्तीर्ण गरी सम्बन्धित विषयमा 6 महिनाको तालिम वा सम्बन्धित क्षेत्रमा 2 वर्षको कार्य अनुभव प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी हाम्रो 9 पद बाउजर अपरेटर तहविहीन रहेको छ, जसको लागि प्राविधिक इन्जिनियरिङ भनिएको छ। यसको विज्ञापन नम्बर 64 रहेको छ, जस अन्तर्गत खुल्लातर्फ 1 जनाको संख्या माग गरिएको छ। यसको लागि तपाईँले 8 कक्षा उत्तीर्ण गरेको र भारी सवारी चालक अनुमति प्राप्त गरी भारी सवारी चलाएको 1 वर्षको कार्य अनुभव प्राप्त गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी यहाँ नोट लेखिएको छ, उपयुक्त अनुसार सबै पदहरूको परीक्षा केन्द्र काठमाडौँमा हुनेछ, यानि कि तपाईँहरूको परीक्षा केन्द्र काठमाडौँमा हुनेछ। सबै पदहरूको लिखित परीक्षा लोक सेवा आयोगबाट लिनेछ भनेर भनिएको छ। लिखित परीक्षाको कार्यक्रम तालिका सम्पर्क मिति 2078 भदौको 9 गतेका दिन प्रकाशित गरिनेछ भनेर लेखिएको छ। तपाईँहरूको लिखित परीक्षाको कार्यक्रम तालिका र सम्पर्क मिति 2078 साल भदौको 9 गतेका दिन प्रकाशित गरिनेछ भनेर लेखिएको छ। अब यहाँ तपाईँको उमेरको कुरा गरिएको छ। उमेरको हदमा दरखास्त दिने अन्तिम मितिसम्म तहविहीन तह 4 र 5 को हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको एवं तह 6 र 7 को हकमा 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। तर महिला एवं अपाङ्ग उम्मेदवारको हकमा भने दरखास्त दिने अन्तिम मितिसम्म उमेरको माथिल्लो हद 40 वर्ष ननागेको हुनुपर्नेछ भनेर लेखिएको छ। तर निगमको सेवाको पदमा स्थायी बहालवाला कर्मचारीलाई उमेरको हद लाग्ने छैन भनेर भनिएको छ। त्यस्तै गरी दरखास्त दिने उम्मेदवारका लागि परीक्षा दस्तुर भनेको छ, तह 6 का लागि ₹1000, तह 5 का लागि ₹400, तह 4 का लागि ₹300 र तहविहीनका लागि ₹200 रहेको छ। तर एउटै पदको लागि 1 भन्दा बढी समावेशी दरखास्त दिने भएमा प्रति समावेशी तहका लागि ₹400, तह 5 का लागि ₹200, तह 5 का लागि ₹200 र तह 4 का लागि ₹150 र तहविहीनका लागि ₹100 थप परीक्षा दस्तुर रकम बुझाउनु पर्नेछ भनेर लेखिएको छ। दोब्बर दस्तुरको म्यादलाई उमेर शैक्षिक योग्यता अनुभव अवधि र अन्य योग्यताको प्रयोजनका लागि गणना गरिने छैन भनेर लेखिएको छ। अब यहाँ दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरेको हुनुपर्ने र शैक्षिक योग्यताको प्रदान गर्ने निकाय वा विश्वविद्यालयबाट प्राप्त हुने प्रमाणपत्र वा लब्धाङ्क पत्र विवरण ट्रान्सक्रिप्ट प्राप्त गरिसकेको हुनुपर्नेछ भनेर लेखिएको छ। विदेशी संस्थामा अध्ययन गरेको उम्मेदवारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षताको निर्धारित गराएको हुनुपर्नेछ भनेर लेखिएको छ।
त्यस्तै गरी पाठ्यक्रम चाहिँ तपाईले निगमको वेबसाइट www.noc.org.np/syllabus बाट प्राप्त गर्न सक्नुहुनेछ भनेर लेखिएको छ। यसको लिंक मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँदेखि तपाईले पाठ्यक्रम डाउनलोड गर्न सक्नुहुनेछ। त्यस्तै गरी रद्द भएका एवं कैफियत देखेका दरखास्त फारमको विवरण निगमको वेबसाइटमा राखिनेछ भनेर लेखिएको छ। यो वेबसाइटको लिंक पनि मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यस्तै गरी दरखास्त साथ आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्मका प्रमाणित प्रमाणपत्रहरू पेश गर्नुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी प्राविधिक इन्जिनियरिङ समूह र तह छ र सोभन्दा माथिका पदहरूका लागि इन्जिनियरिङ परिषदमा दर्ता भएको प्रमाणपत्र पेश गर्नुपर्नेछ भनेर लेखिएको छ। अब म तपाईँहरूलाई नेपाल आयल निगम लिमिटेडले खुलाएको जब भ्याकेन्सीको सूचनामा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपमा कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। मैले यहाँ क्रोम ब्राउजरलाई ओपन गरेँ। ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईँहरूले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। जस यो सर्च बारमा तपाईँले jobs.noc.org.np भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँको सामु यस्तो इन्टरफेस देखा पर्छ। यसको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँ डाइरेक्ट यो वेबसाइटमा आउन सक्नुहुनेछ। वेबसाइटमा आइसकेपछि अब तपाईँलाई यहाँ दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर लेखिएको छ। अब तपाईँले यहाँ दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू लेखेको देख्न सक्नुहुनेछ। सबैभन्दा पहिले तपाईँले रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रजिस्ट्रेसन गरिसकेपछि तपाईँले आफूले भर्ने विज्ञापन भएको ठाउँमा एप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि स्क्रिनको टप राइट कर्नरमा रजिस्ट्रेसनमा क्लिक गर्नुहोला रे। त्यसपछि तपाईँले पासवर्ड सेट गर्नुपर्ने हुन्छ। पासवर्ड सेट गर्दाखेरि तपाईँले एउटा क्यापिटल लेटर, एउटा सिम्बल र नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले क्याप्चा कोड राख्दा देखि अनुरूप क्याप्चा र स्मल लेटरहरू लेखी कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले लगइन आइडी प्राप्त गर्नुहुनेछ र एकभन्दा बढी विज्ञापनमा एप्लाई गर्दा प्रवेश पत्र लिँदा समेत यही लगइन आइडी प्रयोग गर्नुपर्ने भएकाले यो लगइन आइडी र पासवर्ड तपाईँले सुरक्षित राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले फेरि आफूले भर्ने विज्ञापन भएको ठाउँमा एप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ र यसपछि उपलब्ध फिल्डहरूमा भर्नुपर्ने विवरणहरू भरि सब्मिट गरेपछि दरखास्तवालाको नाम र पारिवारिक विवरणहरू अनिवार्य रूपमा नेपाली युनिकोडमा लेख्नुपर्नेछ भनेर लेखिएको छ। यी सम्पूर्ण कुराहरू म तपाईँहरूलाई भिडियोमा सिकाउनेछु, त्यसैले मैले यसलाई यहाँदेखि क्रस गरेँ। अब सबैभन्दा पहिले हामीले रजिस्ट्रेसन गर्नपर्ने हुन्छ। रजिस्ट्रेसन गर्नको लागि सबैभन्दा पहिले तपाईँले यहाँ पद चुज गर्नपर्ने हुन्छ। तपाईँ कुन पदको लागि एप्लाई गर्न चाहनुहुन्छ त्यो पद चुज गर्नुहोला। जस्तै मैले यहाँ वरिष्ठ सहायक कम्प्युटर भनेर यहाँ चुज गरेँ। जस्तै मैले यहाँ 6 नम्बर विज्ञापन चुज गरेँ। तपाईँहरूले यहाँ आफूलाई जुन पदमा एप्लाई गर्ने हो त्यो विज्ञापन चुज गर्नुहोला र त्यसको साइडमा तपाईँले एप्लाई लेखेको देख्न सक्नुहुनेछ। जस्ट एप्लाईमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब यहाँदेखि टाइटलमा तपाईँले मिस्टर मिसेस चुज गर्नपर्ने हुन्छ। जस्ट तपाईँ मिस्टर हुनुहुन्छ भने मिस्टर, मिस हुनुहुन्छ भने मिस र मिसेस हुनुहुन्छ भने मिसेस चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँ आफ्नो फर्स्ट नेम, त्यस्तै गरी मिडिल नेम र यहाँ लास्ट नेम लेख्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ आफ्नो इमेल आइडी राख्नुहोला। इमेल आइडी राखिसकेपछि तपाईँले यहाँ आफ्नो मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर राखिसकेपछि अब तपाईँले यहाँ पासवर्ड क्रिएट गर्नपर्ने हुन्छ। पासवर्ड क्रिएट गर्दाखेरि तपाईँले 8 क्यारेक्टरको पासवर्ड क्रिएट गर्नपर्ने हुन्छ, जसमा तपाईँको एउटा क्यापिटल लेटर हुनुपर्नेछ। त्यसपछि तपाईँले एउटा सिम्बलको युज गर्नपर्ने हुनेछ। त्यस्तै गरी तपाईँले यहाँ नम्बरको युज गर्नपर्ने हुन्छ। यी तिनवटै कुरा मिक्स गरेर तपाईँले 6 क्यारेक्टरको पासवर्ड बनाउनु पर्ने हुन्छ, जस मैले यहाँ पासवर्ड बनाउन गइरहेको छु। अब तपाईँले यहाँ रिटाइपमा फेरि माथि क्रिएट पासवर्डमा जुन पासवर्ड राख्नुभएको थियो त्यही पासवर्ड राख्नुहोला। जस तपाईँहरूले यहाँ पासवर्ड राख्दाखेरि एउटा क्यापिटल लेटर राख्नुहोला, त्यसपछि एउटा स्मल लेटर, त्यसपछि नम्बर, त्यसपछि सिम्बल राख्नुहोला। त्यसपछि तपाईँको यहाँ ग्रिन टिकमार्क आउनेछ। ग्रिन टिकमार्क आइसकेपछि अब तपाईँले यहाँदेखि क्याप्चा फिलअप गर्नपर्ने हुन्छ। जस एकपटक यो क्याप्चालाई रिफ्रेस गर्नुहोला। अब तपाईँले जस यहाँ क्लिक हियर टु रिफ्रेस लेखेको देख्न सक्नुहुनेछ। जस यसमा क्लिक गरेर एकचोटि रिफ्रेस गर्नुहोला। त्यसपछि तपाईँले यहाँ जे क्याप्चा देख्नुहुन्छ सेम टु सेम फिलअप गर्नुहोला। क्याप्चा फिलअप गरिसकेपछि जस तपाईँले अब यहाँ कन्टिन्यूमा क्लिक गरिदिनुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यसले थोरै समय लिनेछ। त्यसपछि हाम्रो सामु एप्लिकेसन फर्म ओपन भएर आउनेछ। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ दरखास्त फारम लेखेको छ र यहाँ भ्यू अल भ्याकेन्सिज भनेर लेखेको छ। अब यसपछि तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब तपाईँले यसलाई सेभ गर्न चाहनुहुन्छ भने सेभ गर्नुहोस्, होइन भनेपछि यसलाई नेभर गर्नुहोस्। मैले यसलाई यहाँ सेभ गरेँ। अब तपाईँले यहाँ योर एकाउन्ट ह्याज बिन क्रिएटेड लेखेको देख्न सक्नुहुनेछ। हामीले हाम्रो एकाउन्ट बनाइसकेका छौँ। अब तपाईँले यहाँ यो लगइन आइडी देख्न सक्नुहुनेछ। यो लगइन आइडी चाहिँ तपाईँले सुरक्षित राख्नपर्ने हुन्छ। जस यो लगइन आइडी कहीँ टिपेर राख्नुहोला। अब हामीले पद चुज गरिसकेका छौँ। तपाईँले हाम्रो विज्ञापन नम्बर यहाँ देख्न सक्नुहुनेछ। त्यस्तै गरी दरखास्त दर्ता नम्बर देख्न सक्नुहुनेछ र तपाईँले यहाँदेखि हाम्रो दर्ता मिति देख्न सक्नुहुनेछ।
र हामीले कुन सेवा समूह कुन पद र तह को लागि यो जब भ्याकेन्सीमा एप्लाई गर्दैछौँ भनेर तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ। अब हामी फारम भर्न लाग्नेछौँ। फारम भर्दाखेरि तपाईँले आफ्नो विवरण युनिकोडमा लेख्न पर्ने हुन्छ। तपाईँले यहाँ लेख्न सक्नुहुनेछ पुरा नाम ठहर देवनागरी युनिकोडमा लेखिएको छ। यसको लागि तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपमा आफ्नो ब्राउजरमा रहेको ट्याबमा ओपन गर्नुहोला। एउटा नयाँ ट्याब ओपन गरिसकेपछि जस्ट तपाईँले यहाँ युनिकोड इङ्ग्लिस टु नेपाली कन्भर्टर भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईँको सामु यस्तो इन्टरफेस आउँछ। अब तपाईँले यहाँ नेपाली युनिकोडमा क्लिक गर्नुहोला। अब हामीले यसलाई थोरै स्क्रोल डाउन गर्नेछौँ। जस अब तपाईँले यहाँदेखि टाइप गर्न पर्ने हुन्छ, जस म यहाँ टाइप गरेर देखाइरहेको छु। इङ्ग्लिसमा लेख्नुहोला, त्यसपछि स्पेस दिनुहोला, यो तल आफै नेपालीमा हुँदै आउँछ। जस अब तपाईँले यहाँ पुरा नाम छ यहाँ नेपालीमा पेस्ट गरिदिनुहोला। त्यसपछि यहाँ तपाईँले आफ्नो जेन्डर चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँ आफ्नो हुलिया चुज गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यहाँ भर्न भनेको विवरणको पछाडि यास्चिक लागेको छैन भनेपछि तपाईँले यसलाई खाली पनि छोड्न सक्नुहुनेछ। त्यसपछि तपाईँ अपाङ्ग हुनुहुन्छ या हुनुहुन्न त्यो चुज गर्नुहोला। यदि तपाईँ कर्मचारी हुनुहुन्छ भने यहाँ टिक लगाएर कर्मचारी नम्बर लेख्नुहोला। अब यसपछि तपाईँले आफ्नो जन्ममिति विक्रम सम्वतमा चुज गर्नुहोला। जस तपाईँले यहाँदेखि आफ्नो जन्ममिति चुज गर्नुहोला। जन्ममिति चुज गरिसकेपछि तपाईँले यहाँ एडीमा पनि आफ्नो जन्ममिति लेख्न सक्नुहुनेछ। यदि तपाईँले यहाँ एडीमा जन्ममिति लेख्न चाहनुहुन्छ भने यसमा टिक लगाएर तपाईँले यहाँदेखि एडीमा जन्ममिति लेख्नुहोला। जन्ममिति लेखिसकेपछि अब तपाईँले यहाँदेखि आफ्नो धर्म चुज गर्नुहोला। जस मैले यहाँ हिन्दू चुज गरेँ। यदि यहाँ भएका धर्मबाहेक अरू कुनै धर्म हो भने अन्य कुनै उल्लेख गर्ने भनेर लेखेको छ, यसमा टिक लगाएर यहाँ आफ्नो धर्म लेख्न सक्नुहुनेछ। त्यसपछि यहाँदेखि तपाईँले आफ्नो वैवाहिक स्थिति चुज गर्न पर्ने हुन्छ। जस तपाईँले आफ्नो वैवाहिक स्थिति चुज गर्नुहोला। त्यसपछि तपाईँले आफूलाई के भन्न रुचाउनुहुन्छ त्यो यहाँ चुज गर्नुहोला। जस मैले यहाँ तराई चुज गरेँ। यसपछि तपाईँले आफूलाई कुन समूह वर्गमा राख्न चाहनुहुन्छ भनेर लेखिएको छ, जस आफ्नो समूह वर्ग चुज गर्नुहोला। यसपछि तपाईँले आफ्नो रोजगारीको अवस्था लेख्न पर्ने हुन्छ, जस आफ्नो रोजगारीको अवस्था चुज गर्नुहोला। यसपछि तपाईँले आफ्नो मातृभाषा चुज गर्न पर्ने हुन्छ, जस तपाईँले यहाँ आफ्नो मातृभाषा चुज गर्नुहोला। त्यसपछि तपाईँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ या हुनुहुन्न त्यो चुज गर्नुहोला। यदि हुनुहुन्छ भने छमा टिक लगाएर कस्तो अशक्तता हो त्यो यहाँ खुलाउनुहोला। अब यहाँ तपाईँको शैक्षिक स्थिति सोधेको छ, आफ्नो आमाको शैक्षिक स्थिति चुज गर्नुहोला। त्यसपछि आफ्नो बुवाको शैक्षिक स्थिति चुज गर्नुहोला। यति गरिसकेपछि आमा बुवाको पेसा चुज गर्नुहोला। यसपछि हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँदेखि सम्मिलित हुन चाहेको समूह चुज गर्नुहोला। यसपछि अब तपाईँले यहाँदेखि आफ्नो स्थायी ठेगाना चुज गर्न पर्ने हुन्छ, जस तपाईँले आफ्नो प्रदेश चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँदेखि आफ्नो जिल्ला चुज गर्नुहोला। यसपछि तपाईँले आफ्नो सम्पर्क ठेगाना यहाँदेखि चुज गर्न सक्नुहुनेछ। यसमा तपाईँले आफ्नो हालको स्थायी ठेगाना अङ्ग्रेजीमा लेख्न पर्ने हुन्छ, जस तपाईँले प्रदेश चुज गर्नुहोला। यसपछि तपाईँले यहाँदेखि आफ्नो जिल्ला चुज गर्नुहोला। यसपछि तपाईँले यहाँदेखि आफ्नो नगरपालिका गाउँपालिका कुन हो त्यो चुज गर्नुहोला। यति गरिसकेपछि तपाईँले वार्ड नम्बर चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँ टोल चुज गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँ फोन नम्बर छ भने फोन नम्बर राखिदिनुहोला। त्यसपछि यहाँ मोबाइल नम्बर दिनुहोला र यहाँ तपाईँले आफ्नो इमेल आइडी राख्नुहोला। यसपछि हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँ आफ्नो नागरिकताको विवरणहरू भर्न पर्ने हुन्छ, जस नागरिकता नम्बर लेख्नुहोला, नागरिकता लिएको मिति र नागरिकता लिएको जिल्ला लेख्नुहोला। अब तपाईँले यहाँ पारिवारिक विवरण दिन पर्ने हुन्छ। पारिवारिक विवरण तपाईँले युनिकोड फन्टमा लेख्न पर्ने हुन्छ। जस तपाईँले यहाँ आफ्नो बाजेको नाम, त्यसपछि बुवाको नाम, त्यसपछि आमाको नाम, यदि विवाहित हुनुहुन्छ भने पत्नीको अथवा पतिको नाम लेख्नुहोला। त्यसपछि तपाईँले आफ्नो शैक्षिक विवरणहरू भर्न पर्ने हुन्छ। जस तपाईँले आफ्नो शैक्षिक विवरणहरू भर्नुहोला। मैले यहाँ प्लस टू चुज गरेँ। त्यसपछि मैले यहाँ एसएलसी चुज गरेँ। प्लस टू र एसएलसीको दुवै दिनुपर्ने हुन्छ। तपाईँले आफ्नो माथिल्लो शैक्षिक योग्यतादेखि तल्लो शैक्षिक योग्यतासम्म दिनुहोला। जस तपाईँले शिक्षण संस्थाको नाम लेख्नुहोला। त्यसपछि तपाईँको स्तर कुन हो त्यो स्तर यहाँदेखि तपाईँले चुज गर्न सक्नुहुनेछ। एसएलसी प्लस टू तपाईँले यहाँदेखि चुज गर्न पर्ने हुन्छ। त्यसपछि तपाईँले कति सालमा उत्तीर्ण गर्नुभएको थियो त्यो चुज गर्नुहोला। त्यसपछि तपाईँको श्रेणी कुन आएको थियो तपाईँले यहाँदेखि श्रेणी चुज गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँ बोर्डको नाम लेख्न सक्नुहुनेछ, जस तपाईँको कुन बोर्ड हो त्यो तपाईँले लेख्नुहोला। त्यसपछि तपाईँको संकाय कुन रहेको थियो त्यो तपाईँले लेख्नुहोला। त्यसपछि विश्वविद्यालय लेख्नुहोला, विश्वविद्यालय तपाईँले चुज गर्नुहोला। त्यसपछि तपाईँको कुल प्राप्ताङ्क कति हो त्यो तपाईँले चुज गर्नुहोला, कति नम्बर ल्याउनु भएको थियो त्यो तपाईँले यहाँदेखि चुज गर्न पर्ने हुन्छ। त्यसपछि तपाईँको मुख्य विषय लेख्नुहोला। सेम टु सेम तपाईँले यहाँदेखि एसएलसीको पनि फिलअप गर्नुहोला। यति गरिसकेपछि अब तपाईँले यहाँदेखि आफ्नो अनुभव सम्बन्धी डकुमेन्टहरू फिलअप गर्नुहोला। यति गरिसकेपछि हामी थोरै स्क्रोल डाउन गर्नेछौँ। स्क्रोल डाउन गरिसकेपछि अब तपाईँले आफ्नो तालिमको विवरण यहाँ लेख्न सक्नुहुनेछ। अब तपाईँले यहाँदेखि आफ्नो फोटो अपलोड गर्नुहोला र फोटो अपलोड गर्दाखेरि तपाईँको फोटो 1 MB बढीको हुनु हुँदैन। जस अपलोडमा क्लिक गर्नुहोला। फोटो अपलोड गरिसकेपछि जस तपाईँले यहाँदेखि आफ्नो सिग्नेचर अपलोड गर्न पर्ने हुन्छ। सिग्नेचर अपलोड गर्नुहोला। जस मैले इक्जाम्पलको लागि सिग्नेचरको ठाउँमा पनि फोटो राखिदिएको छु, किनभने मैले सिग्नेचर अहिले गरेर रेडी राखेको छैन। यसपछि अब तपाईँले आफ्नो कागजात तथा प्रमाणपत्रहरू अपलोड गर्न पर्ने हुन्छ। जस तपाईँले नागरिकता र समावेशीको हकमा समावेशिताको प्रमाणपत्रहरू अनिवार्य रूपमा अपलोड गर्न पर्ने हुन्छ भनेर लेखिएको छ। जस न्यू अपलोडमा गएर तपाईँले आफ्नो
यहाँ देखि नाम लेख्नु होला जस्ट मैले यहाँ सिटिजनशिप भनेर लेखे सिटिजनशिप लेखिसकेपछि जस्ट तपाईले अपलोड मा क्लिक गर्नु होला जस्ट तपाईले यहाँ देखि आफ्नो सिटिजनशिप अपलोड गर्नु होला र जस्ट सेभ मा क्लिक गर्दिनु होला त्यसपछि तपाईले आफ्नो समावेशीको हकमा समावेशिताको प्रमाणपत्रहरु पनि न्यू अपलोड मा गएर अपलोड गर्न सक्नुहुनेछ यसपछि तपाईले यहाँ देखि आप न्यू अपलोड मा गएर आफ्नो शैक्षिक योग्यता चारित्रिक ट्रान्सक्रिप्टहरु सम्पष्टताको प्रमाणपत्रहरु अपलोड गर्न पर्ने हुन्छ जस्ट न्यू अपलोड मा जानु होला जस्ट मैले यहाँ प्लस 2 भनेर लेख्ने छु प्लस 2 को डकुमेन्ट मैले यहाँ अपलोड गर्ने छु जस्ट मैले यहाँ प्लस 2 लेखे अब न्यू अपलोड मा जाने छु जस्ट मैले यहाँ प्लस 2 को सर्टिफिकेट अपलोड गर्ने छु र जस्ट सेभ मा क्लिक गर्ने छु त्यसैगरी तपाईले यहाँ मागेका सम्पूर्ण डकुमेन्टहरु अपलोड गर्नु होला डकुमेन्ट अपलोड गरिसकेपछि जस्ट सबमिट मा क्लिक गर्नु होला त्यसपछि यहाँ आर यू श्योर यू वान्ट टु सबमिट लेखेको छ तपाईले एक पटक माथि लेखिएका सम्पूर्ण इन्फर्मेसनहरु चेक गर्नु होला सबै ठीक छ भने यस मा क्लिक गर्नु होला अब तपाईले यहाँ देख्न सक्नुहुनेछ एप्लिकेशन ह्याज बीन सबमिटेड भनेर लेखिसक्यो एप्लिकेशन नम्बर तपाईले लेख्न सक्नुहुनेछ 4512 रहेको छ अब हामीले यसलाई एक पटक गरिसकेपछि एडिटिङ गर्न पाइन्न अब यहाँ क्लिक हियर टु प्रोसीड भनेर लेखेको छ जस्ट क्लिक हियर मा क्लिक गर्नु होला अब तपाईले यहाँ देख्न सक्नुहुनेछ हामीले यहाँ सक्सेसफुली अप्लाई गरिसकेका छौ हाम्रो एडभर्टाइजमेन्ट नम्बर तपाईले यहाँ देख्न सक्नुहुनेछ त्यसैगरी हामीले कुन पोस्टको लागि अप्लाई गरेका छौ र हाम्रो एप्लिकेशन नम्बर कति रहेको छ तपाईले यहाँ हेर्न सक्नुहुनेछ त्यस्तै गरेपछि अब तपाईले पछि एडमिट कार्ड चाहिँ यहाँ देखि डाउनलोड गर्न पर्ने हुन्छ अब तपाईले जुन समूहमा सम्मिलित हुन चाहनु भएको थियो त्यो समूहको लागि यहाँ देखि पे गर्न पर्ने हुन्छ पे गरिसकेपछि मात्र तपाईको फर्म भेरिफिकेशन हुन्छ त्यसको लागि तपाईले कनेक्ट आईपीएस अथवा ई सेवा मार्फत पे गर्न सक्नुहुनेछ जस मैले यहाँ ई सेवा चुज गरे अब तपाईले जस यहाँ आफ्नो ई सेवाको आईडी र पासवर्ड हान्नु होला त्यसपछि जस लगइन गर्नु होला अब तपाईले यहाँ देख्न सक्नुहुनेछ सरी योर रिक्वेस्ट फेल लेखेको छ किनभने हामीसँग ई सेवामा त्यति धेरै ब्यालेन्स छैन त्यही भएर हाम्रो ट्रान्ज्याक्सन कम्प्लिट हुन सकेन तपाईहरुले आफ्नो ई सेवामा पैसा हालेर सजिलैसँग ई सेवा मार्फत पैसा अनलाइन बुझाउन सक्नुहुनेछ त्यसै हामीले सक्सेसफुल्ली नेपाल आयल निगमले खुलाएको जब भ्याकेन्सीमा अप्लाई गरिसकेका छौँ जस्ट तपाईले आफ्नो लगइन आईडी र पासवर्ड सुरक्षित राख्नु होला पछि तपाईले त्यही आईडी लगइन गरेर एडमिट कार्ड प्रिन्ट गर्न पर्ने हुन्छ त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीको बारेमा जानकारी दिएँ र यसको साथसाथै यी विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाएँ तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला र साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुको साथसाथै साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला जसले गर्दा आउने दिनहरूमा तपाईँहरूलाई यस्तै यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन् आजको लागि यति नै बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ हस्त नमस्ते